दर्शक नमस्कार। तपाईं हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान मूल नाराका साथ हामी फेवा टेलिभिजनका विविध कार्यक्रमहरू प्रसारणमा ल्याइरहेका छौं। पछिल्लो समयमा कार्यक्रम अध्याय हामीले सुरु गरिरहेका छौं। अध्यायको प्रत्येक अंकमा फरक फरक व्यक्तित्वहरू हुने गर्नुहुन्छ। उहाँको जीवनशैली, जीवन भोगाई र जीवनमा के कति प्रकारका कामहरू गर्नुभयो त्यो प्रत्येक अध्यायले तपाईलाई एउटा न एउटा प्रकारको लेसन दिइरहन सक्छ। अनुकरण अनुसरण गर्न सक्ने एउटा बाटो पनि बन्न सक्छ। मान्छेले आफ्नो जीवनशैलीलाई कसरी अगाडि बढाइरहेको छ, समाजका विभिन्न व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हाम्रो अध्यायमा आउने गर्नुहुन्छ। र आज एकजना गायक, लोकप्रिय गायक, जसलाई 2055-56 सालदेखि एकदमै राम्रोसँग आम दर्शकले, आम श्रोताले चिन्दै आउनु भएको छ। एकजना पोखरेली गायक हुनुहुन्छ जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो ख्याति प्राप्त गरिसक्नु भएको छ। उहाँको सुमधुर आवाज सुन्दै हामीले हाम्रो जीवन पनि अगाडि बढाइरहेका छौँ। कतिपय युवाहरू त उहाँको गीत सुन्दै आफ्नो जवानीलाई काटिरहेका पनि छन्। 2055 सालतिर त्यो एउटा मिठो गीत सुनियो, उडेर जुन छुन्छु भन्थे, आज आफ्नै काखमा मरिरहेछ जीवन, जुन गीतले मैले पनि गायक राम भक्त जोजीजुलाई चिन्ने मौका पाएको थिएँ। आज धेरै समयको अन्तरालपछि उहाँसँग कुराकानी जोड्न चाहन्छु कार्यक्रम अध्यायमा। आउनुहोस्, स्वागत गरौँ गायक राम भक्त जोजीजुलाई। सर नमस्कार। नमस्कार। 2055 सालतिर त्यति बेला हामी ब्याचलर पढ्थ्यौं र कलेजको साथीहरूसँग कुराकानी गीत संगीतको बारेमा अलिकति त्यो हैन ब्याचलर लेभलको चाहिँ एजुकेसन लिँदा त्यो यङ एजमा गीत संगीतमा रुचि पनि हुन्थ्यो हाम्रो। त्यति बेला एउटा गीत निस्क्यो, उडेर जुन छुन्छु भन्थे, आज आफ्नै काखमा मरिरहेछ जीवन। बडा साहित्यिक शब्द लेखिया छ, सायद त्यो राजकुमार बगरले लेख्नु भएको होला र यहाँको चाहिँ आवाज थियो त्यो गीत। त्यो गीत सुनेपछि हामीले दिनदिनै रिपिट गर्थ्यौं त्यो गीतलाई, सुन्दै सुन्दै जाने अनि त्यो लयमा ढालेर आफूले गाउन चाहिँ नसक्ने, तर गीतको शब्दहरूले चाहिँ असाध्यै एउटा चाहिँ मन छोइरहेको हुन्थ्यो। त्यो बेलादेखि यहाँको नाम उच्चारण गर्न मन लाग्थ्यो, यहाँलाई चिन्ने मौका हामीले त्यो बेलादेखि पायौँ। के लाग्छ, यहाँको गीत सङ्गीतको एउटा स्ट्रङ छैने पाटो त्यो बेलादेखि सुरु भएको हो? अब स्टार्टिङ भनेको त त्योभन्दा अगाडि नै हो। हजुर। जब संगीत भनेको के हो, संगीतको वातावरण त्यो त सानैबाट लागेको होइन। श्रोता र दर्शकले चिन्ने अवसर चाहिँ त्यो बेला जब 2055 सालमा रेडियो नेपाल फर्स्ट भएँ, त्यो गीत गाए मार्फत उडेर जुन, त्यो गीत गाएपछि पनि तपाईँको फर्स्ट भएपछि नि 1-2 वर्षपछि मात्र चिनिएको वास्तवमा। त्यो गीत चर्चामा त समय लाग्ने भयो, तुरुन्तै चाहिँ भएको होइन। अहिले यस्तो युट्युबहरू थिएन त्यो बेला, होइन? रेडियो नेपालमा रेकर्डिङ हुन्थ्यो, रेडियो नेपालमा बज्थ्यो र रेडियो नेपाल भनेको एउटा त्यस्तो चिज थियो सबैले सुन्ने, त्यो बिना अरू उपाय नै थिएन। न एफएम थियो, न थुप्रै च्यानलहरू थिए। रेडियो नेपाल भनेको यस्तो चिज हो कि जुन चाहिँ सुन्नै पर्ने, जोसुकैले पनि त्यो अवस्थामा थियो। अरू अप्सनै थिएन नि त, अरू अप्सनै थिएन। राइट। र त्यो बेलामा तपाईको बसमा हिँड्दा होस्, बाटोमा हिँड्दा होस्, त्यो गीत बजिरहेको हुन्थ्यो, ज्यादै खुसी लाग्थ्यो। र म त्यहीँ अब त्यो बेलामा त्यो समयमा त्यो चर्चा पाउनु ठुलो कुरो थियो। त्यो बेलामा पेजरको जमाना थियो, जहाँसम्म लाग्छ। पेजर एउटा सानो हुन्थ्यो, यहाँ झुन्डाइन्थ्यो। र अहिले यो बेलामा त्यो गीत रेकर्ड भयो नि, सायद चर्चामा हुन्थेन होला। किन मलाई त्यस्तो लाग्थ्यो। अब अहिलेको परिस्थितिमा त्यो गीत रेकर्ड भए तपाईँको त्यो गीत भिजुअल गर्नु पर्यो, मिडियामा फाल्नु पर्यो। यति धेरै छ कि मिडियाहरू पनि त्यो मान्छेलाई सुन्ने उसै हुन्थेन कि, एउटा वातावरणै मिल्दैन। त्यो बेला सुने पनि रेडियो नेपाल त जबरजस्ती सुन्नु, जबरजस्ती होइन। त्यो बेला सुने पनि रेडियो नेपाल, नसुने रेडियो नेपाल, मान्छेलाई सुन्न बाध्यता थियो कि। तर त्यही गीत अहिले रेकर्ड भयो नि। रेडियो नेपालमा पटक पटक विभिन्न दिउँसोको साङ्गीतिक कार्यक्रम, बेलुकी हैन गीति कथा यस्ता कार्यक्रमहरु पनि ती गीतहरु राखिन्थे। त्यसले गर्दा पनि मान्छेहरुलाई मान्छेको एउटा चाहिँ हैन जनजीवनमा त्यो आवाज अथवा त्यो गीतका शब्दहरु आउन थाले र यो कार्यक्रम मध्येमा हामी अलिकति अन्तरंग गफ पनि गर्छौं। हजुर, जन्मले यहाँ कहाँ जन्मिनु हो? जन्मले म रानीपौवा पोखरामा। भनेपछि यहाँले स्कुल पढ्दा सानो एजदेखि नै आफ्नो गीत संगीतलाई अगाडि बढाउँदै जानु हो। अघि प्रसंग त अब सानैको कुरा गर्नु पर्दाखेरि अब एउटा फ्यामिली वातावरण हुन्छ हैन। अब सानोमा चाहिँ यसमै लाग्छु भनेर लागेको पनि होइन वास्तवमा। त्यो एउटा वातावरणले परिस्थितिले ल्याएको मात्रै हो। इन्ट्रेस्ट पनि त्यसमा भयो र अझ त्यो भन्दा अगाडि त अझ बाँसुरी पनि बजाउँथे मैले। राइट हैन, अहिले पनि बाँसुरी सिक्ने हैन, अहिले त मैले छोडिसके। हजुर, परे भने बजाउन सक्ने त रहेछ। त्यो भुलिन रहेछ कि त्यो कुनै पनि धुनमा चाहिँ ल्याएर आफ्नो त्यो चाहिँ संगीत दिन सकिन्छ भन्दा पनि जोस काम चलाउ हुन्छ। किनभने त्यो भनेको प्र्याक्टिस छैन, मेन प्र्याक्टिसले नै मान्छेलाई परफेक्ट बनाउने हो नि। हो, यो गायन पनि त्यसै हो। सानैमा अब वातावरण यस्तै भजन सजन गाउने वातावरणहरू थियो। ठुले आमा सानैमाहरू कहाँ भजन गायन हुन्थ्यो र हाम्रो आमाहरू पनि त्यही हैन, त्यस्तै हामी सानसानमा पछि लाग्थ्यौँ भजनमा। एउटा वातावरणले चाहिँ बनाएको जस्तो लाग्छ र इन्ट्रेस्ट एउटा कुरो र प्रकृतिले दिएको पनि हुनु पर्यो। स्वर गर्छु भनेर भन्नु पनि हुँदैन कि कसैले जबरजस्त रियाज गरेर प्र्याक्टिस गरेर आवाज निकाल्न खोजेर मात्रै पनि पुग्दैन कि त्यो प्रकृतिले नै दिनुपर्छ एक खालको वरदान हो। अब अरूको देखेर अरू यस्तो सिङ्गर भए हैन म पनि भन्छु भने सिक्न खोजेर त्यो हुनेवाला होइन। कतिपय नसिकेको सिङ्गरहरू पनि त छन् हो, आफै प्रकृतिले दिएको चिज। तर सोध्यो भने तँलाई के पनि आउँदैन, त्यो पनि आउँदैन। तर गाउन स्टुडियोमा बसी मजाले गीत गाइरहेको हुन्छ नि। राइट, तर उसलाई ज्ञान चाहिँ हुँदैन, ज्ञान नभए गाइरहेको हुन्छ कि। सिक्नै पर्छ भन्ने बाध्यता पनि छैन, तर सिक्नु भनेको अति आवश्यक चिज हो। संगीत त्यसले निखार त दिन्छ, प्राविधिक कुरा पनि सिकिन्छ नि, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ गीत संगीतमा लागेको व्यक्तिहरूले। अहिले तपाईको गायन मात्र भएन कि अब त यो टेक्निकल कुराहरु पनि धेरै ज्ञान हुनुपर्छ। हो, रेकर्डिङ देखि लिएर हैन। पछिल्लो समयमा त गायकहरूले आफ्नो गीतलाई जहाँ आवाज दिन्छन् त्यसमा लगानी गर्छन् र मोल्डिङको रूपले पनि आफै नै देखा पर्ने। किनकि आफ्नो गीतमा अरु मान्छे उभिरहेछ, अरु मान्छेले चाहिँ एक्टिङ गरिरहेछ भने त्यो जसले एक्टिङ गरेको उसको गीत जस्तो हुने भयो, आफू चाहिँ ओझेल पर्ने भयो भनेर जबरजस्त गाउनै पनि र मोल्डिङ पनि गरिरहेको पाइन्छ। यसले गीत संगीतलाई अलिकति प्रमोट गरेको हो, चिनाउन सजिलो भएको हो, अथवा फेसनमा आइरहेको हो, के भन्नुहुन्छ यहाँले? पहिला जति पनि मैले गीतहरू गरे नि म त्यहाँ मोडल छैन, सबै अरु नै मोडल हुनुहुन्छ। समय र परिस्थितिले के हुन्छ भन्दाखेरि गायकहरू आफै उभिनु पर्ने कारण गायकहरू नायक पनि हुन् हो नि। किन भन्दाखेरि उनीहरूले गीत गाउँदाखेरि फिलिङ्स दिइरहेको हुन्छ, उनीहरूको त्यो गीतमा एक्टिङ आफैले गरिरहेको हुन्छ, तर नायक अर्कै उभिरहेको हुन्छ। अहिलेको परिस्थितिमा के छ भन्दाखेरि अब सुन्नेको मात्र जमाना भएन, हेर्नेको जमाना पनि भयो। राम भक्त जोजiju कस्तो थिए त, त्यो सुनिन्थ्यो मात्र। त्यो मोडलिङको रूपमा आयो भने श्रोता दर्शकले चिन्ने अवसर पाए, तर साइडमा चाहिँ गरिरहेको हुन्छ एक्टिङ पनि। तर पनि आफूमा त्यस्तो कला छ भने र आफूमा हिरो भन्दा नि कम एक्टिङ गर्न सक्ने थोरै जाने पनि त्यो आउनु राम्रो, त्यो पनि कला हो नि। अब जस्तै अहिले मनको ढोकामा म आफै खेलिरहेको छु नि। हजुर, त्यो रिलिज भयो एक वर्ष भइसक्यो। अब यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। नयाँ चाहिँ के बनाउँदै हुन्छ? यही मनको ढोका नै हो। अब यसमा चाहिँ वर्षारावजीले साथ दिनुभएको छ, म आफै मोडलिङ गरेको छु। मनको ढोका खोलिदेऊ न, एक दुई वचन बोलिदेऊ न, मरि जाने जिन्दगीमा। हाम्रो रक्सी गुरुङ सर पुरानो साथी पनि हुनुहुन्छ, उहाँले हङकङमा हुनुहुन्छ। उहाँकै शब्द सङ्गीतमा मैले गरेको छु र मोडेलिङ पनि गरेको छु हैन। मोडेलिङ भनेको त्यस्तो भास्ट होइन, सिम्पल सिम्पल जुन गीतको फिलिङ्सलाई कुनै एउटा क्यारेक्टर त्यहाँ देखा पर्छ शब्द अनुसारको आफ्नो चाहिँ बडी मोमेन्ट गरिरहेको हुन्छ, कुनै सिनमा मोमेन्ट गरिरहेको हुन्छ हैन र त्यसमा लामाको बाल हुनुपर्ने, ठुल्ठुलो पाखुरा हुनुपर्ने त्यो अर्थ नै छैन। त्यस्तो हैन, त्यो एक्सन नायकको कुरै होइन त्यसमा चाहिँ नि। त्यसले गर्दा फ्रेम भित्र अडिनु पर्यो राइट। अनि धेरैसो गीतमा यहाँको श्रीमान श्रीमती जोडी नै हुनुहुन्छ, इतु म्याम र राम भक्त दुवै जना जोडी भएर धेरै गीतहरू गाउनुहुन्छ भने अहिले चाहिँ वर्षा राउतले लिनुभएछ हैन। पृथकता हो गीत गाउनलाई त हाम्रो साथ भनेको त दुवैजना हो नि, तर मोडेलिङ भनेको छुट्टै छुट्टै पाटोको कुरो हो नि। गीत गाउन त हामी दुवैजनासँगै गाउँछौँ र हामी दुवैजना बसिरहेको हुन्छौँ हैन, तर यो मोडेलिङको क्रममा यो गीत चाहिँ मेरो आफ्नो सिङ्गल हो, युगल होइन, सिङ्गल भएको हुनाले। अनि यो सेलेक्सन पनि उहाँकै नि हो, इतिजीकै नि हो, उहाँले राख्न सक्दैन राइट। अब जान्न मन लाग्यो कि राम भक्त जोजीज्यू जुन काठमाडौँमा आफ्नो छैन एउटा इस्टाब्लिस्ड लाइफ बिताउन चाहनु भएको थियो र काठमाडौँबाटै अलिकति स्ट्रङली अगाडि बढ्न खोज्नु भएको थियो भन्ने कुरा थियो र पछिल्लो समय यहाँ चाहिँ पोखरामै अब स्थायी बसोबास फेरि पोखरै गर्छु भनेर चाहिँ आउनुभएको छ। धेरैको जिज्ञासा यो छ राम भक्त जोजीज्यू किन पोखरा फर्किनु हो? हुन त धेरै नै भइसक्यो यहाँ पोखरा आएर बस्न थाल्नु भएको पनि, अझै पनि कोही कोही मान्छेहरूले उहाँ काठमाडौँ हुनुहुन्छ पोखरा हुनुहुन्छ भन्ने विषयमा एक खालको छैन सोच छ। पोखरा किन स्थायी रूपले अब फेरि पोखराले नै आफ्नो कर्मस्थल बनाउने सोच गर्नु हो, यो बारे बताइदिनुहोस् न। एउटा कारण स्वास्थ्यको कारण, अर्को कारण घरको कारण, घर यहाँ मान्छे उता, अनि अर्को कारण भनेको तपाईको आफ्नो ठाउँलाई पनि अलिकति अगाडि बढाउनु पर्छ। र अहिले त प्रदेश छुटिसक्यो, तपाईको प्रदेशले गर्दाखेरि पनि तपाईको काठमाडौँ एल्बम निकाल्यो भने त प्रदेशको लागि मात्र भयो, अब त्यसको लागि त सबै प्रदेशमा विमोचन गर्दै हिँड्नुपर्ने स्थिति आइसक्यो। प्रदेश आफ्नै आफ्नै प्रदेश भइसक्यो, त्यो कारणले हामी आफ्नो प्रदेशलाई चाहिँ उठाउनुपर्छ, आफूले जानेको कुराहरू यहीँ चाहिँ दिनुपर्छ हैन। आउने जाने छँदैछ काठमाडौँ, कति टाढा कुरो पनि छैन हैन, 200 किलोमिटर। अब सबै मान्छेले आफ्नो प्रगतिको लागि आफ्नो धेरै चाहिँ नि प्रोफाइलको लागि काठमाडौँमै बस्नुपर्छ भन्ने जरुरत पनि छैन। पहिलाको म गएको जम्मा समय जानै पर्ने थियो, त्यो समय भनेको पेजरको जमाना थियो, सबै कुरो सेन्ट्रलाइज थियो, काठमाडौँ मात्रै थियो, इन्टरनेटवाला थिएन। अहिलेको समय भनेको इन्टरनेट समय, त्यो बेलामा तपाईँको काठमाडौँ नै बस्नु पर्थ्यो, काठमाडौँ नबसिकन बाध्य हुँदै हुन्थेन। 10 वर्ष बसेँ नि, त्यो म राइट टाइममा बसेँ, अहिले पछि गएर बसेर काम छैन। त्यो पेजरको जमाना गएको, अहिले म इन्टरनेटको जमाना फर्केँ नि, हामी जहाँ बसेर पनि गर्न सक्छौँ, काम पऱ्यो भने जान सकिन्छ। अहिले त हुँदा मैले आफ्नै घरमा स्टुडियो खोलेको छु राइट, जेई स्टुडियो गर्दा गर्दा दोकानै थापेको छु, दोकान पनि इन्स्ट्रुमेन्टहरूको, सङ्गीतमा लागेकोहरूलाई मैले सिकाएको विद्यार्थीहरूलाई उनीहरूले इन्स्ट्रुमेन्ट किन्न अन्त जान्न परोस्, गीत रेकर्ड गर्नु पऱ्यो भने अन्त जान्न परोस् हैन। अब मेरो जेई म्युजिक एकाडेमी छ, मैले सङ्गीत सिकाउँछु त्यहीँ, त्यसको अलावा अब 5वटा स्कुलमा पनि सङ्गीत सिकाउँछु हैन, बेलुका गजलमा गाउँछु। अब काठमाडौँ किन आउनु पऱ्यो, सबै यही चिज छ राइट राइट। यो क्षेत्रलाई पोखरालाई आफ्नो जन्मथलोलाई यो एरियालाई पनि अलिकति गीत सङ्गीतले हराभरा बनाउनु पऱ्यो र अर्को अर्थमा यहाँले स्वास्थ्यको दृष्टिकोणले भन्दा पोखराको हावापानी असाध्यै राम्रो छ, त्यो होइन। हामी कलाकारहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको बेलुका अबेलासम्म गाउनुपर्ने होटल घरमा बाध्यता, 2-3 बजीसम्म गाउनुपर्ने, सरकारहरू आयो भने त उहाँहरू नउठेसम्म त उठ्नै नपाउने राइट। अनि खानाको टाइम टेबल नमिल्ने, तपाईँको 2-3 बजे पनि खाना खानुपर्ने, दिनभरि सुत्नुपर्ने, काठमाडौँ हुँदाको बाध्यता हुँदाको। अनि रेकर्डिङको लागि दौडिनु पऱ्यो, आफ्नो विमोचनको लागि अथवा त्यस्तै फङ्सनहरू हुन्छ हैन, सुटिङको लागि दौडिनु पऱ्यो। अनि खानपानको एउटा ब्यालेन्स नमिलेपछि, एउटा सुत्नेको एउटा चाहिँ टाइम टेबल नमिलेपछि स्वास्थ्यमा अलिकति खराब भयो, 2 वर्ष त कामै गरिनँ, अनि त्यो भएपछि भाड़ा कसरी तिर्ने, कसरी जीविकोपार्जन गर्ने। समस्या त्यो भएपछि र हामीले कामै गर्न नसकेपछि बसेर काम पनि भएन। एकतिर घर चाहिँ त्यतिकै भइरहेको थियो, टुहुरो भइरहेको थियो, हामी यताउता गर्ने मान्छे थिएन। हामी दुवैजना उता गएपछि त्यता हेर्नु भएन। अहिले के भइरहेछ भने आफ्नो घर पनि हेर्ने, आफ्नो व्यवसाय पनि गर्ने र संगीतलाई पनि अगाडि बढाउने। हामी आउने बित्तिकै काठमाडौँबाट आउने बित्तिकै सुगम सङ्गीत यात्रा भनेर हामीले यात्रा थाल्ने गऱ्यौँ। 3 वटा चलिरहेछ हैन तपाईहरुको त्रिवेणी संगीतालय, अनुपम म्युजिक र जे म्युजिक एकाडेमी, यो अहिले निरन्तर चलिरहेछ र संगीतमा लागेको नयाँ नयाँ प्रतिभाहरुलाई एउटा स्टेज दिने, उनीहरुको प्रतिभा उजागर गर्ने, आफू मात्र नभएर नि अरूलाई पनि अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ टोलटोलमा विभिन्न टोलटोलमा पुगेर यहाँले गीत संगीत पस्किने गर्नुहुन्छ शनिबार शनिबार। त्यसले गर्दा मान्छेहरु गीत संगीतप्रतिको झुकाव बढिरहेको छ र संगीतिक संस्थाहरु हैन म्युजिकका संस्थाहरुले आफ्नै लोकालिटीमा आएर गीत गाइदिँदाखेरि एकखाले मान्छेहरुले एउटा चाहिँ नि आफ्नै लोकालिटीमा माया बढाउने एउटा सन्देश पनि छडाइराख्नु भएको छ। त्यो पनि एउटा पोजिटिभ पार्ट हो। हजुर, अब प्रत्यक्ष दर्शक श्रोतासँग पनि भेट हुने भयो के हामी त्यसरी जाँदाखेरि। तपाईको अब नाम त सुनिरहेको हुन्छ तर मान्छे को हो त नि चिन्न पनि एउटा गाह्रो थियो नि त। यसले एउटा सजिलो भइरहेको छ चिन्नलाई पनि, उनीहरूसँग नजिक हुनको लागि। अनि अर्को भनेको अब संगीत हामीले जहाँबाट सिक्यौँ, जहाँबाट हामी अगाडि बढ्यौँ त्यो ठाउँलाई पनि हामीले के गर्नुपर्छ भन्ने सोच्ने हो। सोचले गर्दा पनि अब यहाँ गरिरहेको छौँ। थुप्रै साङ्गीतिक संस्थाहरू पनि छन्। जस काठमाडौँ बस्नुभयो 10 वर्ष जति, त्यसको 10 वर्ष भन्नाले 9 वर्ष जति बस्नु, 9 वर्ष अनि 1 वर्ष सिङ्गापुर। अहिले पोखरा बस्दाखेरि यहाँको वातावरणदेखि लिएर आफ्नो स्वास्थ्यदेखि लिएर आफ्नो क्षेत्रको चाहिँ साङ्गीतिक प्रमोसनको देखि लिएर यी कुराहरुमा सन्तुष्ट हुनुहुन्छ? यहाँ भनिन्छ मान्छे असन्तोषी प्राणी हो। काठमाडौँ बस्दा पनि तपाईको सन्तोष त कहाँ थियो र? काठमाडौँ बस्दा पनि अमेरिका जानु त भइहाल्छ नि होइन? अब पोखरा बस्दा पनि सन्तोष त कहाँ हुन्छ र? सबै कुराले भरपूर्ण त कहाँ हुन्छ र? तर आफूसँग जे छ त्यसमा आफूसँग सम्भावना जे छ त्यो सम्भावनाभित्र खेल्नु, त्यसैमा चाहिँ नि आनन्द लिनु नै सन्तुष्ट होइन। यहाँ कलाकारहरू सबै काठमाडौँ जान चाहन्छन् कि अहिले पनि वास्तवमा स्ट्रगल गर्नुपर्छ भने काठमाडौँ जानुपर्छ, तर बाध्यताले खुम्चिएर बस्नु परिरहेको अवस्था पनि छ कि। तर काठमाडौँ त्यति सजिलो छैन। तपाईँको थुप्रै कलाकारहरू गर्छ नि काठमाडौँ, तर तिनी चर्चामा आएको चाहिँ पनि छैन। त्यो ओजेलमै परिरहेको भित्रभित्रै। कारण के हो? उनीहरू काम गर्छन्, त्यो काम गरेको घरबाट तिर्छन्, आफ्नो जीविकोपार्जन गर्छन्, छोराछोरी पाल्छन्, पैसा सकिन्छ। अब के सुन्दरी हुनु पर्यो लेडिज हो भने त्यसमा चाहिँ तपाईको चाप्लिसी गर्न जानु पर्यो, हजुर गर्न जानु पर्यो, त्यो टाइम पनि छैन। अनि अर्को कुरो भनेको जेन्ट्सहरूलाई बसेर मात्र हुँदैन, दौडधुप गर्नुपर्छ। यता दौड्नु हुँदा बिहानदेखि बेलुका दौडधुपै गर्नुपर्छ, अनि लगानी पनि गर्नु पर्यो। मुख्य त लगानी गर्न सक्यो भने त मान्छे चर्चामा आइहाल्छ। लगानीबाटै भन्ने कुराहरु छ। लगानी नगरेको भए हामी सायद काठमाडौँ गएर पनि यति चर्चामा आउँथेन होला कि। हामीले त सम्पूर्ण लगानी नै गीत संगीतमा लगानी गरे, रेकर्डिङदेखि लिएर भिजुअल गर्नेदेखि लिएर विमोचन गर्नेदेखि लिएर। हामीले त 0 ब्यालेन्समा ब्यालेन्स नभएन पनि हामीले ऋण गरेर भए पनि हामीले संगीतमा लगानी गरेका छौँ। त्यो संगीतमा लगानी गरेको र एउटा डिपोजिट सम्पूर्ण त्यसमा खर्च गरे भएर पो नाम आयो त नि। नत्र खालि त्यो होटलमा मात्र गाएर बस्यो भने त कहाँ हुन्छ र? कसले चिन्छ र? पैसा त होटलमा गाउनेले कमाउँछ अरे नि धेरै हो र। बेलुकी बसेर हैन गाउँदै गयो, हैन पैसा उठाउँदै गयो। कमाउने पनि छ, खर्च पनि त्यतिकै गर्नु पर्यो नि त। फेरि लगानी नै गर्ने भने त के नै हुन्छ र? न त घर जग्गा उतै किनिन्थ्यो होला नि, बिल्डिङै बनाउँथ्यो होला त। घर चाहिँ हुन्थ्यो, चिन्न चाहिँ कसैले चिन्थेन कि एउटा कुरो। कृति चाहिँ हुन्थेन। प्राय गायकहरु कुनै एउटा गीत चाहिँ स्ट्रङ बन्दियो राम्रो गीत बन्दियो भने नि एउटा पहिचानको एउटा बिन्दु त्यही बन्न सक्छ र बन्छ पनि। पछिल्लो समयमा यहाँले निकालेका गीतहरु मध्ये अहिले हाम्रो दर्शकबिन्दुहरुले चाहिँ नि एउटा गीत सुन्नु पाए हुन्थ्यो उहाँको चाहिँ अहिले संगीतहरु नभए पनि आवाजबाट भन्ने खालको एउटा जिज्ञासा राखिरहनु हुन सक्नुहुन्छ हजुरको मुखारबिन्दबाट। गीत थुप्रै छ कुनै एउटा 300 वटा गीत छ कुनै एउटा अहिलेलाई हैन हजुर अहिलेको लेटेस्ट भनेको मनको ढोका खोलिदेऊ न एक दुई वचन बोलिदेऊ न मरि जाने जिन्दगीमा लेटेस्ट सुनाऊ। मनको ढोका खोलिदेऊ न एक दुई वचन मीठो बोलिदेऊ न मरि जाने यो जिन्दगीमा मरि जाने यो जिन्दगीमा हो मरि जाने यो जिन्दगीमा मरि जाने यो जिन्दगीमा। वास्तवमा गायक हुनको लागि प्राकृतिक रूपले पनि त्यो व्यक्तिको आवाज छैन एक खालको पृथकता हुनै पर्छ। नर्मल मान्छे बोलिरहेको नर्मल मान्छेले गीत गाइरहेको भन्दा फरक चाहिँ हुनै पर्दो रहेछ। त्यो तपाईँको एउटा चाहिँ भाइब्रेसन लिएर तपाईँले गाउँदै हुनुहुन्थ्यो म हेरिरहेँ सुनिरहेँ के छ। अब भावी योजना पोखरालाई नै यो क्षेत्रबाटै अलिकति सङ्गीतलाई झन् स्ट्रङ बनाएर झन् बोल्ड बनाएर जाने यहाँको सोचले अहिले एउटा खालको साङ्गीतिक एउटा पसल छ आफ्नो चाहिँ स्टुडियो पनि खोल्नु भएको छ विद्यार्थीहरूलाई पढाउनुहुन्छ भने यो अर्थले अब हामी के आशा गरौँ आगामी दिनमा हामीले वातावरण दिने अरे सङ्गीतको सङ्गीतको वातावरण बनाउने ठुलो कुरो हो राइट। म यहाँ स्वरूप संगीतको वातावरण भयो नि मैले आफूले जति गर्न सके वातावरण बनाएँ नि त हो। वातावरण हुनै ठुलो कुरो हुन्छ कि अब पछिल्लो कर्म अब मैले हाम्रो त पेसै भयो नि हो। अब मैले स्टुडियो खोलेँ मैले भव्य त्यो सबैलाई रेकर्ड गर्न आउनुहोस् भनेर खोलेँ पनि होइन वास्तवमा भन्नुपर्दाखेरि मेरो आफ्नो रेकर्डिङको लागि कोही चाहन्छ भने आउन सक्छ तर मैले रेकर्डिङ प्राइभेट रेकर्डिङ हुन्छ नि तपाईँको बम्बईतिर त आफ्नो आफ्नै रेकर्डिङ स्टुडियो हुन्छ सिङ्गरहरूको हो होइन। सानोतिर रेकर्ड गर्न पनि किन अन्त जानु पर्यो आफ्नै भएपछि त सजिलो भयो नि हो। त्यही भएको हुनाले अब दोकान भनेको के हो भने एउटा चाहिँ त्यो पनि सङ्गीतको वातावरण हो कि इन्स्ट्रुमेन्टको दोकान त धेरै धेरै त हुँदैन कमै हुन्छ। अहिले त आवाज गीत सङ्गीतलाई पनि व्यापारी रूपबाट लान मिल्ने त्यसलाई चाहिँ आर्थिक आर्जनको रूपमा पेसै भयो नि पेसैको रूपमा ढाल्नुपर्ने हुन्छ नि त होइन हो। त्यही अनुसार नै गर्दै हुन्छ यहाँले पेसै भयो नि हाम्रो त अरू त हामी प्रोफेसनल हुने त्यही त भने प्रोफेसनल भनेको हामी अर्को दोकान थाप्नु त भएन नि तपाईँको रासन दोकान थाल्नु त भएन नि त्यसले त के वातावरण दिँदैन नि त्यो त सबै ठाउँ हुन्छ नि सङ्गीतको वातावरण कि। म सङ्गीत सिकाउँछु होइन सङ्गीत सिकाएपछि बाजा किन्नु पऱ्यो नि कहाँ जाने त अब आफ्नै भइ सहिलो भयो गीत रेकर्डिङ गर्नु पर्ने कहाँ जाने आफ्नै भइ सहिलो भयो लगानी पनि गर्नु। पहिलाको जमानामा यो चाहिँ असाध्यै असम्भव थियो सबै कुरो आफ्नै घरमै सेटअप गर्छु भन्ने कुरा सम्भावना थिएन अहिले चाहिँ सम्भावना बढ्यो नि यो है सम्भावना बढ्यो भन्दा पनि धेरै कुरा हुन्छ इच्छा त आर्थिक बाटो त हुनै पर्यो मुख्य रूपमा बाटो त हुनु पर्यो हैन। स्टुडियो रेकर्ड गर्न चाहिँ नि पैसा खर्च नगरेर त स्टुडियो बन्दैन कहाँ भन्छ राइट। गीत रेकर्ड पनि त पैसा खर्च गर्नु पर्यो भिजुअल गर्न खर्च गर्नु पर्यो अहिले त बुस्ट गर्ने खर्च गर्नु पर्यो पर्यो अहिले त धेरै गाह्रो छ अहिले त अर्थ नै अगाडि जान्छ मान्छे खुबी भएर भनेपछि पैसा भएका मान्छेहरू आवाज नभए पनि राम्रो गायक बन्न सक्ने हो त पैसा खर्च गर्दै जाने हो भने गायक बन्न सक्छ होइन। त्यो यस्तो हुन्छ कुनै पनि घर बन्छ नि पक्की घर पनि बन्छ कच्ची घर पनि बन्छ कस्तो मोडलको घर बनाउने भन्ने घर बनाउने घरको सानो घर बन्छ बिल्डिङ पनि बन्छ तर मजबुत त्यो मजबुत कतिको हो त नि भोलि तुरुन्तै भत्किने घर पनि हुन्छ त्यो दिगो भएर बस्ने घर पनि हुन्छ। हजुर, अब हामी अहिलेसम्म लगाइरहेछौँ नि, हामी सुरुबाट लगाएको है, त्यो जराबाट हुन्छ नि, एउटा भनिन्छ टुप्पामा पलाएको र झरीदेखि पलाएको अन्तर हुन्छ। राइट, कुनै कुनै भन्छ म फल्ना एकदम अवस्थासँग सिक्छु, पछिको क्रममा पछिले अब पछि भनौँ न अलिकति समय भइसकेपछि। अहिले त के छ भन्दाखेरि यति सानसानो बच्चा यति ट्यालेन्ट छ कि नि, यति ट्यालेन्ट छ कि सानसानो बच्चाहरू अवसर पनि पाइरहेको छ। हाम्रो जमाना थियो। हामी आजको लागि लघु कार्यक्रमको अन्तमा छौँ, कुनै दिन फेरि जुटौँला। आजको लागि फाइनली के भन्नुहुन्छ? फाइनली त अब हजुरले बोलाउनु भयो फेवा टेलिभिजनमा इन्टरभ्यूको लागि, मैले जुन आफ्नो कुराहरू भन्न पाएँ, श्रोता दर्शकलाई सुनाउन पाएँ, र तपाईँहरू सङ्गीतलाई माया गर्नुहोस्। सङ्गीत भनेको यस्तो चिज हो जो सङ्गीत बिना हामी रहन सक्दैनौँ। सङ्गीतलाई छुट्याइदियो भने हामी अपुरो हुन्छौँ मान्छे नै। सङ्गीतलाई माया गर्नुहोस् र आगामी दिनमा यहाँहरूले मेरा गीतहरु मन पराइदिनुहोस्, हेरिदिनुहोस्। मेरो आफ्नो युट्युब च्यानल पनि छ, जोजिजु इन्टरटेनमेन्ट, सब्सक्राइब गरिदिनु होला। माया गरिदिनु होला सुगम सङ्गीतलाई। र आगामी दिन भनेको नयाँ नयाँ जति पनि कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँहरू सिकेर आउनु होला, सिक्नुहोस्। पहिला नसिकन अगाडि नबढ्नुहोस्। एकैचोटि माथि जाने प्रयास नगर्नुहोस्। सानैबाट मान्छे ठुलो हुन्छ, एकैचोटि ठुलो बन्ने प्रयास नगर्नुहोस्। भर्याङको सिँढीहरू पाइला पाइला चढ्दै अगाडि बढ्नुहोस्। माथि 10 पाइला माथि चढ्यो भने त लड्न सक्छ, एकचोटि माथि हुन नखोज्नु, एकदम ठुलो हुन नखोज्नुहोस्। सङ्गीत भनेको सागर हो, सिक्दै जानुपर्छ। हामी पनि सिक्दैछौँ, तपाईँहरू पनि सिक्दै जानुहोस्, यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू, तपाईँलाई पनि धन्यवाद। थ्याङ्क यू वन्स मोर। साँच्चै नै आज गायक राम भक्त जोजीजुसँग कुराकानी जोड्यौँ हामीले। उहाँले आफ्नो साङ्गीतिक क्षेत्रलाई कसरी अगाडि बढाउनुभयो र अहिले के गर्दै हुनुहुन्छ, यो बारेमा संक्षिप्त गफ रह्यो आजको अध्यायमा। साँच्चै नै गीत सङ्गीतलाई हामी सबैले माया गर्नुपर्छ। आफ्नो स्थानीय क्षेत्रदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हामी जहाँ रहन्छौँ, गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्ने हुन्छ। गायक राम भक्त जोजीजुको यो आफ्नो जीवनको संक्षिप्त कुराकानी आजको अध्यायमा रह्यो। अर्को अङ्कमा पक्कै पनि हामी फरक विषयमा जोड्नेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। म ऋषि खतिवडा चाहन्छु। नमस्कार।